तुरुन्त बनाउनु पर्ने थियो उमेश श्रेष्ठको तुरुन्त नियुक्ति भयो त्यसपछि युएनमा एउटा परराष्ट्र मन्त्री प्रस्तुत गर्नुपर्ने थियो डाक्टर खड्काको नाम आयो आज मलाई अचम्म लाग्यो नेताहरूको अभिव्यक्तिमा पनि ठुलो परिष्करण आएछ उहाँहरूमा पनि जवाबदेहीपन चाहिँ अलिकति बढे जस्तो आज कमरेडलेसम्म संयमित बोल्नुभयो शेरबहादुर तामाङको लयरै हो उहाँ संयमित हुनु जरुरी थियो डक्ट्रिनेसनले एजुकेसनले पनि उहाँलाई त्योभन्दा पर जान दिँदैन थियो डाक्टर साहबको चाहिँ मैले अलिक कम सुने कार्यकारणले चन्द्रजीबाटै म थाल्छु के भने युवाहरूको पकड नहुनु युवा नेतृत्वमा आउनु नसक्नु समस्याको जड हो भने जस्तो कुरा गर्नुभयो तर उहाँहरूको पार्टीमा चाहिँ सबैभन्दा ठुलो अवसरवाद हामी युवाहरूमै भएको देखिन्छ शेरबहादुरले पहिलोचोटि गएको 72 अनुसारको निर्वाचनमा पार्टीलाई पराजित गराइसकेपछि 8 युवाहरूले वक्तव्य निकालेका थिए त्यसमा डाक्टर चन्द्र भण्डारीको पनि योगी जस्तो लाग्छ मलाई पछि उहाँहरू हाम्रो त्यो स्वयं प्रकाश के धापाको विश्व प्रकाशलाई प्रवक्ता दिने बित्तिकै भागले भाग भइहाल्नु त्यसपछि उहाँहरू सबै मन्त्रीको दौडमा लाग्नुभयो अहिले पनि एकजना युवालाई उम्मेदवार बनाए त जितिहाल्छ नि सबै युवा अगाडि आइराखेका छन् त्यस कारण एकजना विद्वानले धेरै पहिला भनेका थिए दुनियाँको बारेमा व्याख्या गर्नु महत्त्वपूर्ण कुरा होइन दुनियाँलाई बदल्नु महत्त्वपूर्ण कुरा हो उहाँहरूले व्याख्या मात्रै गर्नुहुन्छ पार्टीभित्र आन्तरिक जनवाद छैन मात्रै भन्नुहुन्छ तर आन्तरिक जनवादको लागि लड्नुहुन्न त्यहाँ एउटा नेतालाई ठुलो नेताले निर्घात कुटपिट गर्दाखेरि उहाँहरू एक शब्द पनि दिनुहुन्न त्यसको फल त्यहाँको मूल नेतृत्वले आफ्नो पक्षमा पार्छ र आफूले चाहेको कुरा गर्दै हिँड्छ जहाँसम्म शेरबहादुर सरकारको सफलता असफलताको कुरा छ आज पत्र पत्रिकाले त्यो बारेमा 4-5 टिप्पणीहरू गरेका छन् र 3-4 नेताहरूका प्रतिक्रिया पनि त्यहाँ आएका छन् सबभन्दा पहिला सत्ताधारी दलकै नेताको प्रतिक्रिया आएको छ यो सरकारको सबभन्दा ठुलो उपलब्धि भनेको चाहिँ यसले भ्रष्टाचार गरेको छैन त्यसपछि प्रतिपक्षमा उभिएका नेताहरूको भनाइ चाहिँ यो सरकारबाट केही पनि कुरा आशा गर्नुको अर्थै केही छैन किनभने यसले 88 त आफ्नो सरकारलाई पूर्णतै दिन सकेन किनभने यसले पूर्ववर्ती सरकारले गरेका सबै निर्णयहरूलाई एकपछि अर्को रद्द गर्ने अभियानबाट आफ्नो कार्यकाल सुरुवात गर्यो सबभन्दा पहिला त उसले राजदूतमाथि प्रहार गर्यो र उसले के भन्यो भनेदेखि यो सरकारको प्रतिबिम्बन गर्न नसक्ने राजदूतहरू विदेशमा रहनु उचित हुँदैन रहँदैनन् अब तपाईँ अहिले यहीँ अमेरिकाको राजदूतको कुरा गर्नुहोस् अर्को सरकार त्यहाँ आयो र्यान्डी बेरी एजिटिज हुनुहुन्छ योभन्दा पहिला काङ्ग्रेस भारतीय काङ्ग्रेसले नियुक्ति गरेका रे भन्ने राजदूत थिए तिनले आफ्नो कार्यकाललाई पनि पूर्णता दिए हाम्रो केपी ओलीले महेन्द्र बहादुर पाण्डेको 6 मात्रै कार्यकाल थियो फिर्ता लिएर आउनुभयो के हो नाम लीलामणि फिर्ता गरेर लिएर आउनुभयो यो उचित हुँदैन भन्ने आवाज हामीले त्यही बेला दिँदै थियौँ अब अहिले हेर्नुहोस् 6 जनाको 8 जनाको एग्रिमोको लागि नाम पठाइएको थियो तत्काल उहाँहरूले हानिहाल्नुभयो फेरि अरू 22 जनालाई उहाँहरूले फिर्ता बोलाएर लिएर आउनु भएको छ यो सरकारको कार्यकाल बढीमा 13 महिना हो 9 महिना पनि सकिन सक्छ यो तुरुन्त निर्वाचन भयो भने 5 महिना पनि सकिन सक्छ भनेपछि हाम्रो नीतिगत निरन्तरता नरहने भन्ने कुरा प्रष्टै छ किनभने यो हेरेर बसिरहेको हुन्छ अब अहिले जो गठबन्धनको कार्यशैली देखिन्छ यो कार्यशैली हेर्दाखेरि फेरि केपी ओलीको पुनरुदय हुने जस्तो म मेरो आकलन चाहिँ त्यो छ किनभने पारो नेपाली काङ्ग्रेसको थियो उनलाई 57 जाने म्यान्डेट थिएन किनभने वामपन्थीहरूलाई एकताको लागि स्थायित्वको पक्षमा नेपाली जनताको भर्डिक थियो उहाँहरूले त्योमाथि घात गरेको हुनाले उहाँहरू दण्डनीय हुनुहुन्छ र उहाँहरूलाई दण्डित गरिनुपर्छ भन्ने हामीहरूको मान्यता थियो तर प्रतिपक्षमा बस्ने पक्षमा गयो एकताको पक्षमा मतदान पाएकोले त्यसलाई विभाजित गरायो
त्यसपछि आजको स्थिति आइपुग्यो। अब यसको जिम्मेवारी कसलाई दिने त? शेरबहादुरले भन्नुभए जस्तो अब खालि 12 दिनको कार्यकाल यो सरकारलाई उपलब्ध छ, यसको मूल्याङ्कनको त समय नै भएको छैन। मन्त्रीहरूको जो नियुक्तिको प्रणाली भयो त्यो पनि खण्ड खण्ड गरेर भएको छ। शेरबहादुरको श्रीमतीलाई तुरन्त बनाउनु पर्ने थियो, उमेश श्रेष्ठको तुरन्त नियुक्ति भयो। त्यसपछि युएनमा एउटा परराष्ट्र मन्त्री प्रस्तुत गर्नुपर्ने थियो, डाक्टर खड्काको नाम आयो। त्यसपछि गठबन्धनभित्र कुरा मिल्ने नमिल्ने कुराहरू यत्र तत्र थिए, न्यायालयको भागभण्डाको कुरा थियो। त्यसपछि जेठान काण्ड भयो। साथीहरू यहाँ लोकतन्त्रको फुट्टी हामीले बसेका छन्, लाज लाग्नुपर्ने गाँठे के भइरहेछ देशमा, के हो लोकतन्त्र भनेको? त्यसकारण मैले चाहिँ लोकतन्त्रको चुरो समात्नुपर्छ भनेको छु। त्यसका जम्मा पाँचवटा खण्डहरू हुन्छन्। ती खण्डहरू भनेका योग्यताक्रम, जवाबदेहिता, पारदर्शिता अनि उपयुक्त व्यक्ति, उपयुक्त स्थान र पुरस्कार दण्डको व्यवस्था। माइनस त्यो त्यो लोकतन्त्र हुँदैन। चन्द्रजी तपाईँले पढे लेखेको नेतामा पनि परिसक्नुभयो, अब यी पाँचवटा कुरा छैनन् भने त्यो लोकतन्त्र हुनै सक्दैन। अनि कस्तो लोकतन्त्र हो त भन्ने कुरा आयो। योग्यताक्रम नेपालमा अहिले अर्थमन्त्री कसरी बनाइन्छ, परराष्ट्र मन्त्री कसरी बनाइन्छ, योजना आयोगका योजनाविदहरू कसरी बनाइन्छ, राजदूतहरूको नीति कसरी हुन्छ, त्यहाँबाट हेर्नु हामी त यो विधिबाट कहाँ लोकतन्त्र चाहिँ सुनिश्चित हुन सक्छ? हामीले लिएको अभ्यासै गलत छ। मैले देख्दा हामी राणा शासनको अवसान पछि नै सिङ्गो इतिहास हाम्रो सङ्क्रमण कालमा छ, हामी कस्तो प्रणालीबाट कहाँ पुग्ने भन्ने कुरामा अहिले पनि सुनिश्चित छैनौँ। मिनिमम कुरामा हामीमा मतक्यता चाहिन्छ, मिनिमम कुरामा, त्यो भनेको सामाजिक सद्भाव, वैदेशिक सम्बन्ध र प्रशासनिक चुस्तताको कुरा हो, सुशासनको कुरा हो। हामी सङ्घीयतामा गयौँ तर नागरिकताको लागि, पासपोर्टको लागि, उखु कृषकहरूको भुक्तानीको लागि, यावत कुराको लागि हामीहरू काठमाडौँमै आउनु परेको स्थिति छ, माइतीगर मण्डेलामा अनसन बस्नु परेको स्थिति छ। त्यसो भए सङ्घीयता किन? सङ्घीयताको औचित्य के हो? सङ्घीयताको सबभन्दा ठुलो कुरा गर्ने मध्ये एक राजेन्द्र श्रेष्ठ, जो यो चोटि मन्त्री पनि हुनुभएको छ। हामीले जस्तो किसिमको सङ्घीयता अवलम्बन गर्यौँ यो एकदम महँगो भयो। चोकै पिच्छे मन्त्री पद, चोकै पिच्छे धाक कर र एकदम तड्किलो बड्किलो। तपाईँलाई थाहा छ सङ्घीय व्यवस्था अन्तर्गतको जुन स्थानीय संरचना छ, खालि सभासदहरूको, सांसदहरूको, स्थानीय सांसदहरूको मात्रै कुरा हो यो। वार्षिक तलब भत्तामा मात्रै खर्च 1,60,00,00,000 हुँदो रहेछ हाम्रो अहिले सङ्घीयता आइकन। यो 10 वर्षमा गाडी गुडी तर्फ मात्रै नेताहरूले 65,00,00,000 पैसा खर्च गरेका छन्। हाम्रो दिनेनाथ कमरेड त जनयुद्धबाट आउनुभएको, उहाँलाई धेरै अप्ठ्यारो लाग्नुपर्ने। शेरबहादुर कम्युनिस्ट पार्टीको हो भन्नुहुन्छ, यस्तै हुन्छ कम्युनिस्टको ढाँचा खाँचा? जो प्रतिपक्ष दलको हैसियत लिनुभएको गाडी थियो, त्यो गाडी नै उहाँले चढेको गाडी होइन भन्ने कुरा हो। विधिको शासन भन्छ नि त नेपाली काङ्ग्रेस, त्यही एउटा विधिको शासन भने यी त बिचारा मेरै पार्टीका त हुने पत्रकार बिचारा के रहेछ हामी सबै गरिब गरिब एउटै पार्टीका, खानु छैन लाउनु छैन, पत्रकारहरूको त के छ बिचारा? आफ्नो निजी हो यो सबै, यसको बलमा उहाँहरूले बिचारा त्यसमा पनि कहिले के कानुन ल्याउने भन्छन्, कहिले के ल्याउने भन्छन्, अस्तित्वको लडाइँमै पत्रकारहरूको त जिन्दगी गयो। हाम्रो स्थिति पनि त्यो कहाँ मान्छ आजभरिको पत्रकार फगाउँदा भाग फकिन्छ भने हान्छ ढाडमा। मुख्य कुरा चाहिँ के भने प्रणाली बसाउनु पर्यो, जस्तो तकमा केही पनि दिनेन थिए, धेरै आशा गरेको नि हामीले माओवादीसँग, त सानो आशा गरेको र केपी ओलीको प्रशस्त आलोचना भयो नि त, अध्यादेशको कुरा गरिरहनु परेन। यो अध्यादेशको सरकार भयो भनेर प्रतिगामी भयो भने सरकार डाँडा कटाइयो होइन त? त्यसपछि उहाँहरूले 40% को संवैधानिक व्यवस्था थियो होइन, कुन चाहिँले यहाँ संविधानको रक्षा उहाँले नै भन्नुभयो। 40% को जो व्यवस्था थियो त्यसलाई 20 ल्याइयो, मिसन पुरा गरियो, एमालेलाई सिद्ध्याइयो, फेरि त्यसलाई 40 लगियो। यही हो लोकतन्त्रको संरक्षण भनेको। हेर्नु ल,
भोली भोली के गरी वैकल्पिक सरकार आयो भने सबभन्दा पहिला उसले यही कुरा उल्टाइदिन्छ र छानी छानी प्रहार गर्छ उसले माओवादीलाई प्रहार गर्छ काङ्ग्रेसलाई प्रहार गर्छ अरूलाई प्रहार गर्छ अनि कसले चाहिँ लोकतन्त्रलाई संरक्षण गरेको हुन्छ त यहाँ त्यो कायदा नै गलत छ कतिपय कुरामा हामीले एउटै मुद्दामा उभिनुपर्छ त्यो कतिपय कुरा भनेको संरक्षणको संविधानको संरक्षणको प्रश्न होला यसलाई कसरी चाहिँ सुदृढीकरण गर्ने भन्ने प्रश्न होला यसमा हामीले अब कहिलेसम्म झगडा गर्ने अहिले कति वर्ष भयो भन्नुहोस् त 7 साल यता नै हाम्रो 71-72 वर्ष भइसक्यो प्रणालीको लागि हामी लडेका अहिले सहमतिको दस्तावेजको रूपमा अहिलेको संविधान छ अहिलेको भन्दा सहमतिको लागि राम्रो वातावरण भविष्यमा कहिले पनि हुन सक्दैन भन्ने कुरा निनाजीले पनि भनिसक्नुभयो बहुमतको योभन्दा राम्रो बहुमतको कुरा अब हुन सक्दैन भनेर त्यो बहुमत भाँडेको नेपाली जनताले होइन नि यो बहुमत बिगारेको हामीले होइन नि त हामीले दिएको स्थायित्वको लागि वामपन्थीहरूलाई तपाईँहरू किन यो गल्ती गर्नुहुन्छ यस बापत को दण्डित हुनु पर्छ दण्डित हुनु पर्छ कसैले यो गरे गल्ती कसले हो हामीले हो पत्रकारले हो कसले हो यो गरे कोही त पटकारामा उभिनु पर्यो नि त जबसम्म अपराधीलाई अभियुक्तलाई हामी लोकित गरेर दण्डित गर्दैनौँ किनभने लोकतन्त्रमा लोकतन्त्र भनेर कहाँ नङ्गा नाच्न पाइन्छ र लोकतन्त्र त सबैभन्दा बढी अनुशासित प्रणाली हो तर त्यो स्वेच्छाले त्यो दण्डलाई चाहिँ कबुल गर्नुपर्छ मैले गल्ती गरेँ भने त्यसलाई मैले स्वीकार गर्नुपर्छ होइन भने पाइलटले जहाज दुर्घटना गराउने रेलको ड्राइभरले ट्रेन दुर्घटना गराउने अनि रेलवे मन्त्रीले राजीनामा दिने उड्डयन मन्त्रीले राजीनामा दिने त्यसको के तुक्छ भन्नु त ल त्यो लोकतन्त्र भनेको त्यही हो एकचोटि उम्यो भने हाउसमा नर्थ कोरियामा अब त गोलिन ठोकिदिइहाल्छ सिटीको तर जापानमा सुत्यो मात्रै भने पनि उसले त्यो पदबाट राजीनामा दिन्छ किन त्यो सुत्ने थाहा होइन त्यो तर यहाँ त सुति पनि राखेको छन् उमी पनि राखेका हुन्छन् किनभने लोकतन्त्रको ठुल्ठुलो कुरा गरेर आउँछन् त्यस कारण हामीले जो प्रणाली अवलम्बन गरेका छौँ यो प्रणालीमा हामीले मतैक्यता ल्याउनु पर्यो कहिलेसम्म सङ्क्रमणमा हामी जाने तपाईँलाई थाहा छ अहिले हाम्रो देशमाथि कति ऋण पुगेको छ 17 खरबको त अहिले हामीमाथि ऋण 17 खरबको 16.5 खरबको बजेट छ हामीलाई 1 खरब त यहीँ बढ्ता भइसक्यो 11 खरबको व्यापार घाटा छ 11 खरबको प्रत्येक नेपालीमाथि जन्मिने 67,000 ऋण छ जुम्लाको मान्छेलाई थाहा पनि छैन कि ऊमाथि यति ऋण छ भनेर बिचरा त्यो ऋण उसले किन भोग्नु पर्ने किन भोग्नु पर्ने यसको जिम्मेवारी कसको त यसको जिम्मेवारी यसको जवाबदेही त कसैले कसैको त हुन्छ होला नि त राजाको पालामा पञ्चायतको अन्तिममा 29 अरबको ऋण थियो तर त्यो 29 अरब ऋणभित्रबाटै पूर्व पश्चिम राजमार्ग भनेको कोदारी राजमार्ग बनेको ट्रली बस चलेको भ्रिकुटी कागज कारखाना बनेको बाँसबारी थाला जुत्ता कारखाना बनेको हिमाल सिमेन्ट कारखानाहरू बनेका त्यो भन्यो भने प्रतिगामी भन्छ या भनिदिन्छन् बोल्नै हुँदैन अनि ट्रली चलाउनु कसरी प्रतिगमन हो भने बाँसबारी थाला जुत्ता चल्नु भने कसरी प्रतिगमन हो भन्नु त 29 अरबभित्रका उपलब्धिहरू हुन् यिनीहरू अनि 17 खरबभित्रका 6 अरबको त बेरुजु 6 खरबको त बेरुजु छ 6 खरबको बेरुजु त कसरी हामी अगाडि जान सक्छौँ हामीले लिएको बाटोले अगाडि जानै दिँदैन यसलाई कसरी हामीले चाहिँ व्यवस्थापन गर्ने आजको प्रश्न त यो हो नि भाइ छोराहरू पञ्चायतको अन्तिममा 6,000 मात्रै वैदेशिक रोजगारीमा थिए 1,6,000 खालि 6,000 अहिले त्यो सङ्ख्या सरकारी आँकडा अनुसार पनि 52 लाख पुगेको छ निजी क्षेत्रले यो चाहिँ 82 करोडभन्दा माथि पुगेको आकलन भएको छ मेरो विचारमा यो सङ्ख्या 1 करोडभन्दा माथि छ 3 करोडमध्ये 1 करोडलाई बाहिर राखेर अनि उनीहरूले पठाएको रेमिटान्स त्यो अहिले 11 अरब पुग्यो 11 अरब उनीहरूले अहिले यो कोभिड हुँदा पनि 8 अरब मात्रै थियो हाम्रो 11 अरब आयो योचोटि भर्खरै पहिलो 9 महिनाको मूल्याङ्कनबाट यो भेट्यो 11.5 अरब जति आयो विचार उनीहरू त्यो बाहिरबाट पठाएको हाम्रो राजस्व उठ्ने भनेको जम्मा 11.8 अरब मात्रै हो अब यो 11 र यो 8 जोडेर खरब 1 अरब यति जोडेर हाम्रो चाहिँ अर्थव्यवस्था चलिराखेको छ सङ्ग्रजी तपाईँ पढे लेखेको नि हुनुहुन्छ कम्युनिस्ट अलिकति संवेदनशील हुन्छन् भन्ने छ संवेदनशीलता बाँकी छ भने कमरेडहरूलाई पनि म भन्छु एउटा उपाय पनि दिन्छु हाम्रो चाहिँ जुन यो 8 खरबको राजस्व हो
यसलाई यो 20% मात्रै करको दायरामा छ भन्ने छ 20% मात्रै यो 20%लाई हामीले 40 मात्रै गराइदिन सक्ने हो भने हामीले 1 रुपैयाँ पनि विदेशबाट ल्याउनु पर्दैन 28 अर्ब त यो भइहाल्यो अब यो 28 गर्यो भने 8 रुपैयाँ 16 अर्ब हो होइन हाम्रो बजेट पनि 16-16.5 अर्बको मात्रै हो हामीले रेडी हुनै पर्दैन हामीसँग स्रोतहरू पनि त्यत्तिकै छन् यसबाट के देखिन्छ भने वैदेशिक ऋणको दुष्चक्रमा मुलुकलाई राखिकन भर्सक आन्तरिक द्वन्द्व भए पनि सम्झाइ सम्झाइकन बल्झाइ बल्झाइकन उठाएर नेपाली नेपालीको बिचमा द्वन्द्व खडा गरेर अझ हामीलाई अप्ठ्यारो पार्ने तर्फ जानेर नजानेर हामी प्रयुक्त भएको भन्ने म देख्छु अब यसलाई कसरी हामी स्थायित्व समाधान गर्न सक्छौँ आजको मूलभूत प्रश्न यो हो र मैले यसको लागि 5 कुरा भनेको तीबाट हो राइट मेन राइट प्लेस त हुनै पर्छ रिवार्ड एन्ड पनिसमेन्ट व्यवस्था हुनै पर्छ जस्तो अहिले नि जेठान काण्ड छ अदालतमाथि प्रश्न उठ्यो नि नैतिकताको प्रश्न उठेपछि राजीनामा दिने यही हुनुहुन्छ इज्युदै हुनुहुन्छ नि त उहाँले राजीनामा दिनुभयो अब अहिले सिङ्गो अदालतमाथि प्रश्न उठ्यो नि त्यो तथ्य के हो त यतिले मात्रै पुग्दैन अब जेठानलाई मन्त्री मात्रै बनाइयो अब ज्वाइँलाई अब सम्धिलाई राजदूत बनाउने कुरा छ भन्ने छ राम्रोसँग सुनिराख्नु होला हामीले सुन्ने भनेको थियौँ जेठान मन्त्री हुँदैछन् भनेर भए यो व्यक्तिको कुरा भन्नु उहाँको नेताले उहाँभन्दा राज्यको नेताले भन्नु व्यक्तिको कुरा भने अब होइन यो तुक रहेछ कि व्यक्तिको रहेछ राजीनामा दिनुभयो नि त उहाँले त्यसको जिम्मेवारी लिनुपर्छ कि पर्दैन यो सिस्टम कहिले आउँछ अब जे पनि बोल्न पाइन्छ जे पनि गर्न पाइन्छ बाटोमा हिँड्दै गरेको लठवारा लगेर मन्त्री बनाउने अनि जसलाई पनि ढोग्नु पर्ने हामीले किन ढोग्ने ढोग्नु लायक पनि हुनु पऱ्यो नि त ढोग्ने नै हो भने पढ लेखेको मान्छे बौला हुन्छन् भन्छन् पत्रकार ठग हुन्छ भन्छन् फलाउनु हुन्छ भन्छन् अनि उहाँहरू चाहिँ उहाँले मेन्टेन गर्नुपर्छ नि लोकतन्त्र भनेको चाहिँ के हो जवाबदेही त चाहिन्छ भन्ने कुरा त्यहाँ हो पारदर्शिता चाहिन्छ भन्ने कुरा त्यहाँ अब फेरि भोलि सम्धिलाई राजदूत बनाइयो भने अब बन्न भने आजदेखि बिचरा एउटा बोनाफाइड मान्छेलाई नै राजदूत बनाउने भन्ने कुरा चाहिँ इन्डियाको जुन चाहिँ अनफर्चुनेटली प्रधान न्यायाधीशको सम्धि पर्छ अब मैले यति भन्ने उहाँको लागि पनि राम्रो होइन होला यो भइहाल्नु भयो भने त्यो देशको लागि राम्रो अहिले निलाम्बरको हालत हेर्नुहोस् त उहाँ छटपट्टी विधायक भेटको लागि उहाँ प्रयास गर्दै हुनुहुन्छ बिजेपीको कुनै संयन्त्रले उहाँलाई भेट्दै घाट दिएन यति डिफेन्ड भएर उहाँ फर्केर आउँदै हुनुहुन्छ यसको जिम्मेवारी उहाँको क्या उहाँ पनि हुनुहुन्थ्यो होला त्यो क्याबिनेटमा के हेरेर निलाम्बर राजदूत बनाउनु होला भन्नु त उहाँ एमालेको हो उहाँ वामपन्थी हो उहाँ कुटनीतिज्ञ हो मनपरि गर्ने के प्रणाली हुँदैन जसलाई पनि जे पनि बनाइदिने त्यसपछि आजको स्थिति आएको छ र त्यसको नाङ्गो रूप भनेको शेरबहादुर देउवाको गठबन्धनको सरकार त्यस्तो हो नि त पुष्पलालले 6 सालमा पार्टी गठन गरेको थियो 8 सालमा उहाँलाई अयोग्य मान्छेहरू भेला भएर महासचिवबाट निकाल्यो लड्दै 25 सालसम्म उहाँले सङ्घर्ष गर्नु सम्पूर्ण रूपमा कम्युनिस्ट आन्दोलन सिद्ध्याएपछि उहाँले गोरखपुरबाट पार्टी पुनर्गठन गर्नु त्यो चाहिँ पुनर्गठन हो उहाँले खप्नु पर्थ्यो 5 वर्ष खप्नै पर्थ्यो केपीओले पनि साथीहरूलाई व्यवस्थापन गर्न सक्नु पर्थ्यो किनभने यो नेताको रूपमा असफलताको दोष त इतिहासले उहाँलाई नै दिनुपर्ने हुन्छ हेर्नु त आज के हाल भयो उहाँहरूको कति मन्त्री थिए त नेकपाका चोक चोकमा मन्त्री घर घरमा सांसद राजदूतै राजदूत भित्र जन्मेको गयो नि त अहिले उठीवास आयो लाग्यो पहिरो लडेको लडेन पदको पहिरो हो त्यो एकजना केपी ओलीको स्वार्थको लागि यो सब कुरा भयो नि उहाँले पनि ठिक गर्नुभएको छैन तर यसको जुन बोझ हो त्यो नेपाली जनताले बिहोर्नु पर्ने किन भन्ने लडाइँ उहाँले उहाँहरू झगडा गर्ने मेरो अब अन्तिमतिर मेरो के रिक्वेस्ट छ साथीहरूलाई भने तपाईँ तिनजनै जिम्मेवार नेता हुनुहुन्छ अब टु टर्मको सिस्टमको लागि तपाईँ जीवन भन्नुको लागि गर्नुहोस् कोही पनि नेताले दुईचोटिभन्दा हुन नपाउनु सांसद पनि दुईचोटि पार्टीको पदाधिकार पनि दुईचोटि नेता पनि दुईचोटि हरेक कुरा दुईचोटि लड्नुहोस् अहिलेको विधानमा पार्टी अहिलेको विधानमा गरेर फेरि त्यो अब फेरि के उद्देश्यले त्यो आयो विधानको व्यवस्था केपी ओली चाहिँ सुरक्षित राखेर अरूलाई दुईचोटि हो भने त्यो पनि योजनाबद्ध भयो हजुर त हो यो छ कुरा अब त्यस कारण एउटा त्यो यसमा इस्युमा जानुहोस् न तपाईँहरू मेरो सुझाव चाहिँ के भने तेरो मेरोको कुरा जस्तो भनौँ न शेरबहादुरजी 5 चोटि हुनुभयो ज्योतिष
हित प्रसाद ने उपाने का अनुसार वहाँ सात चोटी हुनुहुन्छ हामीले शेरबहादुर दिदा छुन सक्दैन तपाईलाई मैले भन्दिन्छु अब वहाँ छुन पक्का छुन सक्नुहुन्न तपाईले तपाई गर्नुहुन्छ आफैले फाल्ला जस्तो छ अनि अब ल यो दोष कसलाई दिने त त्यसो हुने पत्रकारलाई दिने दोष हो यो मैले भन्छे संसदले फाल दिन्छ हामीले शब्द त्यही गरे ल अनि त्यसो भने लोकतन्त्र हो के अर्थ पार्टीका नेताहरूले हामीले शेरबहादुर दिदा विदेश विशेष महाधिवेशन बोलाएर विदा गर्न पर्छ भन्दै थियौ सबै नेता गएर तपाई भन्दिनु पर्छ भनेपछि हामी सक्छौ तपाई पनि एकदम नचाहिने कुरा नबोल्नु सबै पार्टी प्रचण्ड जीदेखि माधवजी सबै गएर हामी सक्छौ त उल्टो हामी नालिन्छौँ नि त्यसै यो नेपालको यो फाउन्डेसनको व्याख्या गरेर बल्लै यो भन्दैछ त्यसै कारण मैले भने जस्तो होइन मैले यो आजै मैले आजै एउटा बिहान एउटा विद्वानको लेख पढेर आएको थिएँ उहाँले के भन्नुभयो त्यसो भने म आफू 78 वर्षको भए 78 वर्षको जीवनको मेरो अनुभव के भयो भनेदेखि हामीले कुनै पनि प्रणालीलाई निरन्तरता र व्यवस्थित बनाउन सकेनौँ त्यो नै नेपालको राजनीतिको मुख्य समस्या हो भन्नुभयो उहाँले त्यो आर्टिकल मसँग यहाँ पनि छ फोटोकपी लिँदै म त्यो दिन्छु नि प्रणालीको निरन्तरतै भएन त प्रणालीलाई निरन्तरता दिनको लागि के उपाय हुन सक्छ त भन्दा तत्काल मैले एउटा निर्णय गरेको चाहिँ सोचेको चाहिँ के भने त्यसपछि टु टर्म गरौँ न त जस्तो अमेरिकामै टु टर्मको सिस्टम छ कति अन्य मुलुकहरूमा पनि टु टर्मको सिस्टम छ मेरो भनाइ के थियो भने केपी ओलीलाई चाहिँ हामीले निर्वाचित गरेर ल्याइसकेपछि जसरी ट्रम्पले विदाई पाए त्यो तरिकाले मात्रै केपी ओलीलाई विदाई गरौँ न भन्ने कुरा हाम्रो पार्टी एकता गर्नुभयो उहाँहरूले यो पार्टी एकता हुँदैन है स्वार्थहरूको एकता पार्टी एकता हुन सक्दैन पार्टी एकताको लागि तन मात्रै मिलेर हुँदैन मन पनि मिल्नुपर्छ भने ए कम्युनिस्टको एकता नचाहने कम्युनिस्टको पिएचडी भएर कम्युनिस्ट द्रोही भनेर मलाई नै देश निकाला जस्तो गरिदिनु भयो उहाँहरूले अब खानु भएको त भने भयो त पार्टी एकता कुदो खाएर डायबिटिज हुन्न नि चिनी खाएर भएको यस्तो छ कुदो खाने भने डायबिटिज हुन्न नि बाबा पढ लेखेको मान्छेको पनि केही कुरा त सुन्दै हो न यो एकता हुँदैन यो एकता हुने कुरा होइन किनभने स्वार्थहरूको सम्मिलन पार्टी एकता हुन सक्दैन अब माधव नेपाल मलाई सबभन्दा मन पर्ने नेता त नेपालको राजनीतिमा माधव कुमार नेपाल हो आफ्नै पार्टीलाई सिद्ध्याएर प्रतिस्पर्धी पार्टीको चरणमा तल गएर सूर्यलाई मत देऊ सूर्यलाई मत देऊ भन्ने माथि आएर सूर्यको त्यो मत लगेर रुखको चरणमा हालिदिने अनि मै ठुलो नेता हुँ भन्ने त आश्चर्य छ होइन यो रेकर्डको लागि भन्थेँ क्या मैले यो राम्रो होइन जस्तो भोलि फेरि त्यही कथा दोहोरिएला त्यही यस पार्टीभित्र एक समूहले यो कुरा गर्ला अनि त्यसलाई के भन्ने त फेरि 40-20 लाग्ला अध्यादेशका माध्यमबाट अनि फेरि त्यो पार्टीलाई तोडिसकेपछि मिसन पुरा भयो भनेर फेरि 40 जानु पर्ला भन्ला अनि त्यसलाई हामीले कसरी लोकतन्त्र भन्ने त हामीलाई धेरै गाह्रो हो सकस पर्यो अलिकति सजिलो बनाइदिनुहोस् लोकतन्त्रमा सजिलो बनाउने भनेको प्रणाली र योग्यता पारदर्शिता र जवाबदेताको कुरा अनिवार्य हुन्छ त्यो भएन भने हामीले लोकतन्त्रलाई पनि भोग यो कारणले फर्केर हेर्नुहोस् त 17 साल यही कारणले आएको भन्ने कुरा प्रष्टै देखिन्छ अब अहिले राजाले पनि त्यो कुरा उठाइराखेको छ र यो केपी ओलीका पालामा यस्तो कुरा हुन्थ्यो भनेदेखि प्रतिगमनको सबभन्दा नायक यही त हिन्दू राज्य ल्याउने हो नारायण हिटीको अगाडि जानुको मतलब गणतन्त्रको विरुद्धमा आजै घोषणा हुन्छ अब संहिता खारेज हुन्छ यही नै भनियो यही आधारमा केपिओलीको प्रतिगमन हो भन्ने मैले भने यही सिस्टमको लागि केपिओली 14 वर्ष सेन्ट्रल जेलमा बसेको होइन इमान्दार हुनु पऱ्यो नि त हामीले यो केपिओलीको दलाली हो यही कुराको लागि 14 वर्ष केपिओली जेलमा बसेको एक मनको त त्यो क्या हो झुन्नाएको त्यो झुन्नाएर हतपडी लाएर 14 वर्ष तपाईँ मलाई त त्यहाँ 5 मिनट टोयलेटमा थुनिदियो भने म यहीँ मर्छु वाइसएलले त्यहाँ चाबे क्याम्पसमा 10 मिनट मात्रै मलाई थुनिदिएको थियो मैले हात खुट्टा उचालिहालेँ भाइ तँ जे भन्छस् म त्यो मान्छु मलाई यहाँ झिक्दियो भने 10 मिनटमा मात्रै ऊ त 14 वर्ष बसेको छ त्यो जेलमा त्यही मान्छेले गणतन्त्र फाल्छ हिन्दू राज्य ल्याउँछ संघीयता फाल्छ भन्ने कुरा आफूमा ठुलो बेतुकको थियो नि महिलाई केपिओलीको मतियार भन्दै अब म औला उठाएर के भन्छु भने अहिले जे भइरहेछ त्यो केपिओलीको मतियार हो र यो सबै कुराले गर्दा केपिओलीको ग्राफ माथि जान्छ केपिओलीको कर नेपाली राजनीतिले अर्को 10 वर्ष पन्चाउन सक्दैन खोइ पत्रकारै आउँदैन त धन्यवाद हो ल त्यसकारण हामीहरू चाहिँ अलिकति अब युवा वर्ग आउनै पर्यो क्या हस्तक्षेप गर्नै पर्यो लोकतन्त्रको प्रतिफल हामीले पाएनौँ नेताहरूको परिवारजनको लागि मात्रै लोकतन्त्र ल्याइएको जस्तो भयो अब मैले अलिकति बढी पनि समय पाएँ लिएँ